राजेन्द्रजी, अब तपाईँले अब आउने भाइ बहिनीहरूलाई इन्टरस्पेसमा कता नेम भाइ बहिन कता के गरेर गर्न दिनुहुन्छ सुझाव सल्लाह? अब मेन भाइब्रेन्ट भन्दा नि अब पढ्ने विद्यार्थीले हो होइन, अब एमएबिएस गर्न अथवा कुनै पनि फ्याकल्टीमा गएर कुनै पनि अब इन्ट्रान्समा नाम निकाल्न जहाँ पनि अब एकदमै गाह्रो छ, त्यो सबै गर्ने भनेको विद्यार्थीले नै हो भने नेम भाइब्रेन्ट भनेको त अब केही नै होइन, अब विद्यार्थीले नै अब 100% विद्यार्थीले दिने, आफूले जुन अब जहाँ जाँदा सजिलो लाग्छ त्यहाँ गयो हुन्छ, त्यस्तो एउटा स्पेसिफिक एमै जानुपर्छ भन्ने चाहिँ हुँदैन। अब तपाईँको विचारमा प्लस टू साइन्समा जति मेहनत गरिएको छ त्यो 3 महिनामा कति गुणा धेरै मेहनत गर्नुपर्छ कि त्यति नै मेहनत गर्नुपर्छ? अब मेहनत त अब अति नै मेहनत गर्नुपर्ने हुन्छ, किनकि अब हाम्रो प्लस टूमा अब इक्जाम दिने विद्यार्थीहरू भनेको लगभग 45,000 जना जति हुन्छन् होइन, त्यसमा चाहिँ 80% जति पास आउट हुन्छन्, त्यो भनेको 35-38,000 जतिले चाहिँ अब प्लस टू क्लियर गरेका हुन्छन्, त्यसमा पनि म्याक्सिमम 50-60% जति चाहिँ एमबिबिएसको लागि चाहिँ जुन हुन्छन् इन्ट्रान्स प्रिपेरेसनको लागि जुन भएका हुन्छन्, र प्लस अब नेक्स्ट इयरमा कतिपय लस गरेर बसिरहेका हुन्छन्। अब टोटल अब एमबिबिएसको सिट भन्ने हो भने चाहिँ नेपालमा खासै धेरै छैन, अब तपाईँको केयुमा 1100 जति छ लगभग, र टियुमा भनेको 800-800 जति छ, टोटल भन्यो भने 2000 जति सिट छ नेपालमा होइन। अब त्यसको कम्पिटिसनमा चाहिँ विद्यार्थीहरू लगभग 35-30,000 जति चाहिँ विद्यार्थीहरू हुन्छन्, र त्यसमा कम्पिट गर्न चाहिँ एकदमै गाह्रो छ, मेहनत नै गर्नुपर्ने हुन्छ होइन, अब त्यो भन्नाले असम्भव चाहिँ छैन, तर मेहनत चाहिँ अब जस्ट नर्मल भन्दा चाहिँ प्लस टूमा जति भन्दा चाहिँ धेरै नै गर्नुपर्ने हुन्छ। अब तपाईँले नेपालमा पढ्न चाहने विद्यार्थी भन्दा पनि बाहिर कोही फरेनमा गएर पढ्न चाहनेको लागि चाहिँ कस्तो छ एमबिबिएस? फरेन अब लगभग नेपालमा वर्षे नि 600-700 जति चाहिँ विद्यार्थीहरू चाहिँ एमबिबिएसको लागि भनेर चाहिँ फरेन कन्ट्रीहरू जाने गर्दछन्। अब फरेन कन्ट्रीमा पनि अब हजुरहरूको साउथ एसियामा चाहिँ अब राम्रै छ, किनकि त्यहाँको क्लाइमेटहरू पनि त्यहाँको पढ्ने करिकुलमहरू पनि अब टेक्स्ट वाइज पनि सबै राम्रो छ, अब अलिकति भाषाको प्रब्लम चाहिँ जुन पनि कन्ट्रीमा जाँदा भाषाको प्रब्लम चाहिँ हुन्छ, त्यसरी विद्यार्थीहरूलाई चाहिँ सकभर नेपालमै अब इन्टरनेसनल मेहनत गरेर नेपालमै अब नाम निकालिएर नेपालमै पढ्ने हो, अब विदेश जान पनि अब नेपालमा इन्टरनेसनल नाम त निकाल्नै पर्ने हुन्छ होइन, त्यसैले अब सकभर त नेपालमै पढ्नु पर्छ, नेपालमा नभए अब विदेश पनि साउथ एसिया जस्तै बङ्गलादेश इन्डिया पाकिस्तान ती कन्ट्रीहरूमा चाहिँ ठिकै छ, अलिकति ल्याङ्ग्वेजको प्रब्लम भन्ने हुन्छ, अरू चाहिँ पढाइ वाइज चाहिँ अब स्टडी वाइज त्यस्तो केही डिफिकल्टी हुँदैन। अब तपाईँ इन्टर्स प्रिपरेसन गरिरहेका विद्यार्थीहरू अब आउन एमबिएस पढ्न चाहने विद्यार्थीहरूलाई अन्तिममा तपाईँले के सुझाव दिन चाहनुहुन्छ? एमबिबिएस पढ्ने विद्यार्थीहरूलाई चाहिँ अब मेहनत गर्नुपर्छ होइन, मेहनत गरेपछि असम्भव भन्ने कुरा केही छैन, नेपालमै अब स्कलरसिप नै निकाल्न सकिन्छ, कतिपयले गरिरहेको पनि छन् मेहनत गरेरै, अब कतिपय अब स्कलरसिपमा पनि नाम निस्किरहेको छ, अब मेहनत गर्नुहोस्, अब प्यानिक हुन भएन होइन, अब प्यानिक नभइकन एकदम धैर्यका साथ गऱ्यो भने चाहिँ अब असम्भव छैन, नेपालमै राम्रै कलेजमा पनि अब हजुरको भर्ना हुन सक्छ। जुन एमबिबिएस को लागि जुन कस्तो खालको कोर्सहरू चाहिँ कस्तो खालको क्वेसनहरू चाहिँ बढी प्र्याक्टिस गर्दाखेरि बेटर हुने रहेछ? अब पास क्वेसनहरू क्वेसन पास क्वेसन बुकहरू हुन्छ होइन, पास क्वेसन बुकहरू जति प्र्याक्टिस गर्यो होइन त्यति नै अब रिपिट पनि भइरहेको हुन्छ, हाम्रो अब आइओएम टियुको टियुको केयुको इक्जामहरू लिँदाखेरि चाहिँ क्वेसनहरू रिपिट भइरहेको हुन्छ, एकदमै क्वेसन रिपिट भइरहेको हुन्छ, त्यही क्वेसनहरूलाई नै प्र्याक्टिस गर्ने, अब तपाईँ नेममा जानुभयो भने नेमले आफ्नो क्वेसन ब्याङ्कहरू दिएको हुन्छ होइन, त्यही क्वेसन ब्याङ्कहरू प्र्याक्टिस गर्ने, यता भाइब्रेन्टको पनि आफ्नै क्वेसन ब्याङ्कहरू हुन्छ, त्यो चाहिँ पास्टमा कस्तो क्वेसनहरू आयो त्यसलाई नै इन्क्लुड गरेर एउटा बुक बनाएको हुन्छ होइन, त्यो जति सक्दो धेरै प्र्याक्टिस गर्यो भने नि त्यही त्यहीबाट चाहिँ राम्रो रिजल्ट चाहिँ आउन सक्छ। तपाईँले चाहिँ कुन बुक फलो गर्नुभएको थियो नि एमबिबिएस पढ्दाखेरि? म चाहिँ अब भाइब्रेन्टमा जोइन भएको थिएँ होइन, भाइब्रेन्टले अब आफ्नो विद्यार्थीको लागि चाहिँ अब लगभग 10-12 वटा बुकहरू दिन्छ, प्रत्येक बायोलोजीको 2टा, फिजिक्सको 2टा, केमिस्ट्रीको 2टा दिइरहेको हुन्छ, अब त्यही नै अब फलो गरे हो, त्यस्तो एक्स्ट्रा भनेर कुनै त्यो एक्स्ट्रा बुकहरू चाहिँ हामीले मैले चाहिँ युज गरिनँ। यस्तो हुन सक्छ नि त राजेन्द्रजी, फेरि विद्यार्थीहरू विदेश जाने भनेर करिकुलम छुट्टै हुन्छ कि अथवा पढाइ छुट्टै हुन्छ कि, नेपालसँग कत्तिको मिल्छ करिकुलम राजेन्द्रजी? यो करिकुलमको हिसाबले चाहिँ अब बङ्गलादेश नेपाल इन्डिया पाकिस्तान यति यति देशहरूमा चाहिँ एउटै करिकुलम हुन्छ, एउटै किताब हुन्छ, अब सबैले पढ्ने करिकुलम कन्टेक्स्टहरू चाहिँ
सेम एउटै नै हुन्छ, त्यस्तो फरक चाहिँ हुँदैन। त्यही हो कि पढाउने बेलामा त्यहाँका टिचरहरूले चाहिँ अब पढाउँदाखेरि चाहिँ अब आफूले कतिको लिन सकिन्छ होइन, त्यसमा चाहिँ फरक हुन्छ, तर करिकुलमको हिसाबले चाहिँ कन्टेक्स्टको हिसाबले चाहिँ एउटै हुन्छ। तर मामा यार, तर एमबिबिएस पढ्ने भनेर चाहिँ है अब तिम्रो धेरै नै हुन्न के मान्छेहरू के, किन भन न अब जब 35 हजार जति 20 हजार जतिले दिन्छ हेर, 20-25 हजार जतिले दिन्छ इन्ट्रान्समा है, त्यसमा यता के अरे 25 हजार यस्तो अलिक बढी हुन्छ मामा, अलिक बढी हुन्छ, किनकि कुरेर नै बसिया हुन्छन् मान्छेहरू होइन, 1 वर्ष 2 वर्ष कुरेका नै हुन्छन् होइन एमबिबिएसको लागि के। अब लगभग तिम्रो केयुमा 5 हजारले निकाल्छ नाम निकालिदिन्छ होइन, अनि टियुमा त्यही 45 सय जति निकालिदिन्छ क्या, 9,500 जति भयो होइन। तिम्रो अब टियुमा पढ्यो भने जम्मा कति छ, 800-900 सिट छ होइन, अनि केयुमा तिम्रो त्यो 1,100 टोटल कति भयो, 1,800-1,900 भयो, अनि त्यहीमा पनि इन्डियनहरूलाई दिन्छ क्या, इन्डियनहरूलाई पनि सिटहरू छुट्याइदिया हुन्छ क्या, यो यो 50% जति त इन्डियनलाई छुट्याइदियो भने त कतिपय आउँछन् कतिपय नेपाली राख्छ पर्छ होइन, अब नेपालीहरूको 1500 जना हुन्छन् के पढ्ने नेपालमै, 1500 जना 200 जति स्कलरसिप हुन्छ हेर, 1300 पेमा पढ्ने भयो हो कि होइन न, अनि अब बङ्गलादेश इन्डिया पाकिस्तान गरेर 500-600-700 जति जान्छन् मामा, मेरो चोटीमा त 700 जना गर्थे बङ्गलादेश, मैले प्रत्येक वर्ष भनेको 4-5 जना जान्छन् भने चाहिँ कतिजना भएको न, मैले 1500 होइन 2,000 जति होइन नेपालमा पर इयर डक्टर बन्ने भनेको 2,000 जना जति हुन् क्या, जम्मा 2,000मा नि सुन, अब 1-200 जना त फेल पनि हुन्छ नि होइन, 1-200 जति त फेल पनि हुन्छन्, अब कुनै लस हुन्छ होइन, कुन इयरमा गएर अलिकति ब्याकला हुन्छ, सबै अब लस्करे निस्किन्छ त लगभग निस्किन त्यही हो क्या, 1600-1700-1800 हुन्छ, त्यहीमा नि सुन त्यति नै नेपालमा बस्दैनन्, कहाँ जान्छ नि यो यताको जुन यो आइएमतिर पढ्ने हुन्छ नि टपरहरू, तिनीहरूको 75% जति त सबै विदेश जान्छन् नि, किन जाने यस्तो तिनीहरू टपर भए होइन आइएम तिनीहरू अलिक सजिलोसँग पाउँछन् क्या अरे विदेशमा के, विदेशमा अब टपर भएपछि त विदेशमा इक्जाम दिएपछि स्कलरसिप पाइहाल्छ, एमडी गर्नलाई जान्छ नि, त्यही त त्यतै सेटल हुन्छ नि, 75% जति जान्छ नि, अस्ति कान्तिपुरमा आएको थिएँ कि राजेन्द्र एमबिबिएसमा भविष्य उज्जवल उज्जवल, त्यस्तो विदेश छैन यस्तो खबर नेपालमा छैन कि मामा, जम्मा 40 हजार दिन्छ नि यार तलब अरे है थाहा होइन है, अब म आउँदासम्म म आउन लाग्छ 6 वर्ष, यताउता केही भएर लस सस भयो भने 7 वर्ष लाग्ला होइन, बाई चान्स केही यताउता भयो भने 1 वर्ष 7 वर्ष पछि धेरै भयो, त्यति मेरो 55,000-50,000 हुन्छ कि एमबिबिएसलाई चाहिँ होइन मामा, यो क्लिनिक सिलिङ बस्दा त अझै धेरै पढ्नु पर्छ मलाई, एमबिबिएस गर्दा त मलाई डक्टरको पछाडि बस्ने हो, सुन्ने हो, बस्ने होइन, तिमीले एमडी गर्नुपर्छ, एमडी पछि डिएम गर्नुपर्छ, बल्ल स्पेसियलाइज भएपछि बल्ल तिमीले बल्ल क्लिनिकमा काम पाउने अरे, त्यसको लागि फेरि 50-60 लाख खर्च गर्नुपर्छ मामा उता, भएछ यार मेरो एकछिनको चाहिँ भाइ भएको झ्याउला यार पढेको त हो, फेरि पढ्नु भाइ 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 लिन्छ कि मलाई दिन दिनै